दशमबिन कार्यक्रम खोजी इतिहासको बिल्कुलै भिन्न कार्यक्रम र रमाइलो कुराकानीको साथमा म प्रस्तुत विष्णु पोखरेल आज तपाईँहरूमा उपस्थित भइसकेको छु। यसमा हामी बिल्कुलै इतिहासका कुरा गर्नेछौँ र अहिलेको जीवनशैली के भइरहेको छ भन्ने विषयमा रमाइलो चर्चा गर्नको लागि म यहाँ उपस्थित भएको छु। माताजी नमस्कार। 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 तपाईँको शुभ नाम के हो? हरि। हरि के हो? हरि माया घिमरे। हरि माया घिमरे। अनि तपाईँ भुटानबाट हो नि? भुटान। भुटान कुन ठाउँमा जन्मिनु भएको पहिला? बाँडा। बाँडा भनेको कुन ठाउँ हो? बाँडा भनेको कहाँ भनिदिनु अब मैले, बाँडा झिल्के टार अलि माथि थियो। झिल्के टारभन्दा अलि माथि थियो नि? अनि उहाँ जन्मिनु भयो, उहीँ हुर्किनु भयो। तपाईँले कति सालमा विवाह गर्नुभयो? म 7 वर्षकै थिएँ क्यार हो। 7 वर्षको उमेरमा, धेरै कलिलो उमेरमा विवाह गर्नुभएको छ। कोसँग विवाह गर्नुभयो? घिमरे बाहुनसँग। घिमरे बाहुन कुन ठाउँमा हुनुहुन्थ्यो? बाँडाको नि टुप्पामा माथि। टुप्पामा माथि सिरान गाउँ। सिरान गाउँ बाँडाको। अनि त्यस पछाडि विवाह गरेर बाँडाको सिरान गाउँमा पुग्नुभयो, अनि त्यहीँ बस्नुभयो कि बसी सरेर अन्त कतै जानुभयो? अलिक दिन त बस्यो, कति बसी सर्यो, कति त्यहाँ बस्यो, त्यो सबै थाहा राख्न सकिएन। सकिएन। बसी सरेर चाहिँ कुन ठाउँमा जानुभयो पछि? बसी सरेर गेलेपु। कुन ठाउँमा अरे? गेलेपु। गेलेपु। ए, गेलेफुमा उता गेलेफुमै आउनुभयो कि यता दानाबारी आउनुभयो? दानाबारी गयौँ। ललाई जानुभयो कि? गेलेपु, एकदम गेलेपु। लोद्रे। अनि तपाईँलाई भुटानको अरू के थाहा छ? खै के थाहा छ र, माथि जङ्गलमा गाई लग्यो, गाईबस्तु बोलायो। हजुर। अनि साथीभाइसँग भेला भयो, बस्यो डाँडामा, गीत गायो, त्यति हो नि। के गीत गाउनुहुन्थ्यो? के सिकाउँथे साथीहरूले? त्यही एउटा गीत याद छ तपाईँलाई? एउटा गीत त थिए, कता हो कता बिर्स्यो। उकालीमा जाँदा जाँदा देउरालीमा पाती। हजुर। देखेपछि माया लाग्छ, नदेखेकै जाति। कति राम्रो। त्यति अरू पनि धेरै धेरै गीतहरू थाहा छ नि त, होइन तपाईँलाई? त्यति साह्रो त राखिएन। राखिएन। अनि गेलेपुमा आएपछि जस्तो अब गाई बाछाहरू लिएर माथि जानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, जङ्गलमा दिनभरि साथीहरूसँग बस्नुहुन्थ्यो, ती साथीहरूको याद आउँछ कि आउँदैन अहिले? आउँछ नि। म जत्र केटी थिएँ। हजुर। अनि ती केटी अघि र पछि लागेर हिँड्थेँ, अनि म बिचमा हिँड्थेँ। हजुर। गीत गाउँदै जान्थ्यौँ। तपाईँका छोराछोरी कतिजना हुन् सन्तान? मेरा छोराछोरी जम्मा छोरा दुई भाइ, ए छोरा दुई। छोरा दुई भाइ, छोरी चारवटी। चारवटी, जम्मा छवटी। ती सबैको नाम याद छ अहिले तपाईँलाई? जेठी कौशिला। हजुर। माइली म्यानुका। हजुर। साइली तुलसा। तुलसा। कान्छी लच्छु। लच्छु। अनि छोरा? छोरा कुष्माकर। जेठो कुष्माकर। कान्छो शिव। शिव। दुई भाइ छोरा। अहिले छोरीहरू कहाँ छन्? खै कहाँ कहाँ पुगे पुगे, यहाँ जान्छौँ वहाँ जान्छौँ भनेर छोडेर हिँडे, गाउँहरू गइगए, चाल पाइएन। चाल पाइएन। अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ थाहा छ? अहिले त घुमाउँदै मलाई यहाँ कुनै क्या केन्टुकी हो के भन्दा, यो अमेरिकाको केन्टुकीको पनि लुइभिल भन्ने सहर हो। तपाईँलाई
भुटानको सबै कुरा याद छ. अहिले यहाँनिर अमेरिका आइपुग्नु भयो, लुइभिल सहरमा बसिरहनु भएको छ. तपाईँलाई नेपालको कुरा याद छ कि छैन? नेपालको कुरो साह्रै याद छैन, तर माइली छोरी नेपालमा थिए, हजुर, त्यसको याद आउँछ. बुधबारेमा थिए, बुधबारेमा. अहिले पनि उहीँ छन्? खोइ खोने, अहिले त कहाँ कहाँ पुगे. भनेपछि बुधबारेमा थियौँ भने माइली छोरी अहिले बुधबारेमै छन्. अनि नेपालमा भनौँ न, उहाँ बाणामा जन्मिनुभयो, उहीँ बिहे गर्नुभयो, त्यस पछाडि लोद्राई आउनुभयो, गेलेफुको लोद्राई आउनुभयो. अनि लोद्राई आएर बस्दा बस्दै नेपाल चाहिँ कसरी आइपुग्नु भयो? खोइ अब त्यस्तै गरेर गराउँदो रहेछन्, ल्याउँदो रहेछन्, ल्याउनेले ल्याएपछि त आउनु त पर्यो नि. ल्याउनेले आएर आइयो, ए आफै त के आइन्थ्यो. भोटाङमा एकदम आन्दोलन भयो, त्यहाँदेखि त्यहाँबाट खेदे सबैले, भुटान सरकारले सर कसले हो कसले हो चाल पाइएन, थाहा पाइएन, खेदे सबै. हिँडेपछि आफू पनि त हिँड्नु पर्यो नि, हिँड्नु पर्यो. अनि नेपालमा आएर चाहिँ कुन क्याम्पमा बस्नुभयो थाहा छ? हामीहरू, हजुर, हामीहरू नेपालमा गोलढाप बिरतामोड बजारदेखि अलिक परतिर छेउमा, यसो मासतिर चौपत्ती भन्थे. त्यो हावा हुन्डरी आउँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो? समातेर बस्नु पर्थ्यो, तिर्पलको छानो समातेर बस्नुहुन्थ्यो. सुत्यो नै हो, उडा माथि माथि पुऱ्याइहाल्थ्यो, अन्त समाएर बसो. अनि गोलदापमा बस्दाखेरि यसो भनौँ न, अब छाक टार्नको लागि युएनएचसीहरूले केही चामल, दाल, तेल, चिनीहरू दिन, अनि त्यसभन्दा अरू धेरै मिठो मसिनो खानु पर्दाखेरि चाहिँ कसरी जुटाउनुहुन्थ्यो? खोइ कसरी जुटाइयो जुटाइयो, बिर्सिहाल्यो. अब खाना चाहिँ खाइयो, खाना चाहिँ खाइयो, तर बिर्स्यो सबै. अब त समयले धेरै ठाउँ छोडे जस्तो छ. गाउँमा गएर दुध बन्दोबस्त गरेर अनि दुध व्यापार गरेर बसेर त्यहाँ खाइजीविका चलाइयो. अनि तपाईँलाई याद छ गोलदाप शिविरमा चाहिँ एकदमै ठुलो आग लागि भएको भन्ने सुनेको थिएँ मैले? त्यो छ छ, किन छ भने सारा जगतै जलो, त्यो जलाउँदै त कसलाई भएन र सबलाई भयो नि. अनि राम राम भनेर बस्यौँ, आउँछ आगो यहाँ नबसौँ अन्त्य छोराछोरी खोइ आएन. हामीहरू आयो कि आएन थाहा पाइएन, सब डढेर दहीको ठेकी, त्यही दही चलाउने गरेको थियो, दहीको ठेकी भेटियो. जङ्गलमा गएर बस्यौँ, जङ्गलमा बसेर जङ्गलमा चाहिँ तेर्सै तेर्सै बाटो थियो, सटक सटक भनेर खनेको सटक होइन, यसो फाँडफुँड गरेँ, यसो हिँड्दै जाँदा बनेको सडक. त्यहाँ गएर बस्यौँ, अनि त्यहीँबाट यता त्यता गर्दै गर्दै अहिले त यहाँ पो कहाँ हो आइयो. अनि गोलदापमा अब त्यत्रो ठुलो धेरै आग लागि भयो, जङ्गलमा बस्नु पऱ्यो राति हुँदी, अनि त्यस पछाडि अब युएनएचसिआर आइओएम भन्ने संस्थाले अब अमेरिका लान्छ अरे, हामी शरणार्थी सबैलाई भन्दा खुसी मान्नुभयो कि दुःख लाग्यो तपाईँलाई? खुसी भयो नै, किन दुःख लाग्नु, जान देश पनि हेर्न पाएँ नि, कता हो कता हो जान नि पाएँ नि. अनि तपाईँलाई अहिले यहाँ अमेरिका आएर भनौँ न लुइभिलमा बसिरहनु भएको छ, बेला बेला भुटानको याद आउँछ कि आउँदैन? आउँछ, आफ्ना जन्मस्थलको, जन्मस्थल आफ्ना जन्मस्थलको कहिल्यै पनि हराउँदो रहेछ.
त्यो घर त्यो खेतबारी गाई गोठालो जाँदाखेरि साथीहरूसँग गाएका गीतहरू आफ्नो देश घरैमा नै थियो खेत नजिकै त्यहाँ यसो कुलो तानेर लगिरहेथे त्यहाँ खेता गएर आँधाइरहेथे अनि त्यहीँ बस्थ्यौँ राम्रै पनि थियो दुःख सुख पनि केही जान्दैनथ्यौँ अनि मलाई एउटा कुरा सोध्न मन पर्यो मैले फेसबुकमा पनि देखेको थिएँ भनौँ न तपाईँलाई कविताहरू पनि राम्रा राम्रा आउँछन् मैले एकचोटि पिँजडाको सुगा कोनि के सुगा भनेर भनेको सुनेको थिएँ आज दर्शकहरूलाई तपाईँ त्यो फेरि एउटा कविता सुनाइदिनुहुन्छ खोइ को नि के गरिन्छ भा जानेलाई र पनि सुनाउला नि के छ र सुनाउँदा के हुने हो र जानेको पानी खानुहुन्छ लु एउटा सुनाइदिनु त बालक बबुरो दिप्ज सुकना हुम परेको छु पिँडामा म गना रे शिव शान्ति र छैन सपना बिच पनि रातिभर छैन मेरा बन्धव बाबु र आमा बस्छन् बनका एक कुनामा कोसी त पोखौँ मनको ताप गर्दै पिँडाबाट बिलाप आँसु बगाई आँसु बगाई कहिले रुन्छु कहिले पागलसरी उफ्रिन्छु केवल बनका सुख सम्झिन्छु फलफुल खाई नित्य रमाई वनमा फिरने बबुरोलाई विधिले पार्यो पिँजडाभित्र कर्म हरे शिव हुन्छ विचित्र धेरै धन्यवाद यो कविता हामीले कक्षा छमा नेपालमा हुँदा कक्षा छमा होइन सातमा हामीले पनि पढेका थियौँ यो कविता त्यही भएर अलिअलि याद छ अब हामी यति धेरै कुरा गऱ्यौँ भुटानका कुरा गऱ्यौँ जन्मेको ठाउँको कुरा गऱ्यौँ नेपालमा बस्दाको कुरा गऱ्यौँ नेपालमा क्याम्पमा बस्दाखेरि हामीहरू बसेको ठाउँमा ठुलो आगलागी भएर अनि त्यहाँदेखि दुःख पाएका कुरा गऱ्यौँ अनि त्यस पछाडि अहिले युएनएचसिआरले हामीलाई तेस्रो मुलुक भन्दाखेरि चाहिँ हामी अहिले अमेरिका मा आएका यहाँका कुरा गऱ्यौँ तपाईँलाई यो देश अहिले कस्तो लाग्छ भुटान राम्रो लाग्छ कि नेपाल राम्रो लाग्छ कि अमेरिका राम्रो लाग्छ यो तिनवटामा मलाई जहाँ बस्यो त्यहीँ राम्रो लाग्दो रहेछ यहीँ राम्रो लागिरहेको ए अमेरिकामा बिर्सिसक्यो नि त अगाडि अगाडि अगाडिको त सबै बिर्सिसक्यो अगाडिको त बिर्स्यो आफ्नो दिन पनि गयो अब अन्तिममा लगभग यो कुराकानी अब सक्नतिर लगिरहेको छु अब यहाँ तपाईँहरूलाई अहिले यो कुरा गर्दै गर्दाखेरि तपाईँका आफ्ना छोरा छोरी नाता नातिना छर छिमेकी ती भुटानमा हुँदाखेरि गोठालो जाने साथीहरू ती साथीका नानी बालबालिकाहरू सबैले हेरिरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ राम्रै छ र छ बेचेर आएँ भनिदिनु पर्यो अब के भन्नु र अर्थ त म सन्चै छु धन्यवाद मेरो सम्झना गरिदिने इष्टमित्रहरूको सबैसँग दशमले जो बिन्ती गरेँ के गर तपाईँहरूको पनि याद आइरहेको छ है आइरह नै गाईबस्तु खेदो गयो त्यहाँ मन्दिर थियो मन्दिरमा गएर बस्यौँ गीत गायो के आउँथ्यो आउँथ्यो केटाकेटी उमेरमा सबैको सम्झना छ नि बुढो भयो आँगन भयो परदेश के गरौँ यस्तै रहेछ संसारमा आशीर्वाद दिनु मलाई पनि तिमीहरूलाई पनि दिन्छु बाँचिरहेको रहेछ 94 वर्ष पुगेँ
म 94 वर्ष पुगेँ यो उमेरमा मैले दिएको आशीर्वाद तपाईँहरू सबैलाई लागोस् सबैलाई लागोस् खोकी लागेर बोल्नै हुँदैन के गर्नु र बोल्नुहुन्छ इङ्ग्लिस पनि बोल्नुहुन्छ कुनै के हो एउटा के भनिन्छ के चाहिँ जान्नुहुन्छ भनिदिनु म सोध्छु ल एउटा सोध्छु अनि तपाईँ भन्नु ल माताजी वाट इज यर नेम माई नेम हरिमाया घिमिरे हाउ आर यु माताजी आई एम फाइन थ्याङ्क यू